फेरि लाग्यो भारतलाई ठुलो झड्का। भारतको एक अदालतमा भयो भयानक बम विस्फोट। विस्फोटमा परि 2 जनाको घटनास्थलमै मृत्यु, कयौं मान्छे गम्भीर घाइते। भारत र चिनिया सेनाबीच 2 वर्षपछि फेरि सिक्किमको नाथुला क्षेत्रमा डरलाग्दो झडप। घटनाबारे जानकारी आउँदै। एमसीसी संसदमा नलैजान चिनिया नेताहरूको लबिङ। एमसीसी खारेज गर्न चिनिया दूतावासको सक्रियता बढ्यो। एकाएक श्रीलङ्काले 68 जना भारतीयलाई हिरासतमा राख्यो। तत्काल नछाड्ने जानकारी भारतलाई गरायो। अमेरिका चीन बीचको विवाद झनै उग्र बन्यो। अमेरिकी अधिकारीमाथि चीनको प्रतिबन्ध। ब्रिगन्ज सुक्खा बन्दरगाहमा भारतीयहरूको दादागिरी। दैनिक सयौं नेपाली व्यापारी लुटिँदै। अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा भेटियो नेपालबाट चोरी भएको 1300 वर्ष पुरानो प्रमाण। नेपाल ल्याउने तयारी भइरहेको जानकारी। अमेरिकी सेनामै अतिवाद रोक्न नयाँ नियम सार्वजनिक। सेनाले नयाँ नियमको फलो नगरे कडा कारबाही गर्ने सरकारको चेतावनी। 8 जना महिला सैनिक सहित 210 जना नेपाली सैनिक कङ्गो प्रस्थान। किन गए त कङ्गो, यसबारेमा जानकारी। अफगानिस्तानलाई चीनद्वारा मानवीय सहायता सामग्री प्रदान। अफगानिस्तानको राजधानी काबुलमा एक कार्यक्रम गरी हस्तान्तरण गरियो। र छिमेकीलाई असर पर्ने गतिविधिमा नेपाल समावेश नहुने माधव नेपालको घोषणा। 2 छिमेकीलाई असर नपर्ने गरी एमसीसी पास गरिने जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतको अदालतमा बम विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ। भारतमा पन्जाब प्रान्तको लुधियाना सहरमा अवस्थित एउटा अदालतभित्र बम विस्फोट भएको हो। विस्फोटमा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर घाइते भएका छन्। स्थानीय समयअनुसार बिहिबार दिउँसो करिब 12:30 बजे अदालतको बाथरुममा विस्फोट भएको थियो। विस्फोटबाट अदालत भवनको भित्ता भत्किएको छ। विस्फोट लगत्तै प्रहरीले घटनास्थल नियन्त्रणमा लिएको छ। सो अदालत लुधियाना सहरको मुटुमा रहेको डिस्ट्रिक्ट कमिसनरको कार्यालय नजिक पर्छ। अदालतमा कसले विस्फोट गराएको भन्ने बारेमा केही खुलाइएको छैन। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। चीन र भारतका सैनिक बीच फेरि विवादित सीमामा सङ्घर्ष भएको र दुवैतर्फ केही घाइते भएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। सो सङ्घर्ष उत्तरी सिक्किममा 3 दिन अघि भएको बताइएको छ। अर्को सीमा क्षेत्रमा भएको भिडन्तपछि 2 देशबीच तनाव रहिआएको छ। गत वर्ष जुनमा लद्दाख क्षेत्रमा भएको भिडन्तमा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनतर्फ पनि क्षति भएको विवरण आए पनि चिनिया अधिकारीले केही बोलेका थिएनन्। 3 दिन अघिको घटना भने चिनिया सैनिकको टोली भारतीय क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेपछि नकुला पासमा भिडन्त भएको भारतीय सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिक्किम क्षेत्र भुटान र नेपालको बीचमा पर्छ। सन् 1996 को सहमतिमा लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् स्वीकार गरिएको अन्तिम सीमारेखाको 2 किलोमिटरभित्र उक्त सहमतिका कुनै पनि पक्षले गोली प्रहार गर्ने छैनन्, विस्फोटक सामग्री प्रयोग गर्ने छैनन् वा बन्दुक तथा बारुदको प्रयोग गरेर शिकार गर्ने छैनन् भनी उल्लेख गरिएको छ। चिनिया अधिकारीहरूले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट संसदबाट पास नगराउन चर्को लबिङ गर्न थालेका छन्। नेपालका प्रमुख राजनीतिक दलका नेताहरूलाई भेटघाट गरेर सो लबिङ गरेका हुन्। चिनिया राजदूत र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले टेलिफोन मार्फत र भेटघाट गरी लबिङ गर्न थालेको स्रोतले जनाएको छ। यस सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एस पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका नेता बाबुराम भट्टराईलाई भेटेर एमसीसी संसदमा पेश नगर्न दबाब दिएका थिए। त्यसैगरी नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भेटेर त्यसबारे अवगत गराएका थिए। अहिले भने उनीहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूसँग भेटघाट गर्ने, टेलिफोन सम्पर्क गर्ने र भिडियो कल गरी एमसीसी पास नगर्न दबाब दिएका हुन्। सोमबार मात्रै एमाले अध्यक्ष केपी ओली र चिनिया राजदूत हाउ याङ्सी बीच भेटघाट भएको थियो। गठबन्धन सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट संसदमा टेबुल गर्ने चर्चा चलिरहेका बेला राजदूत यान्सीले 1.5 घण्टा लामो भेटघाट गरेको स्रोतले जानकारी दिएको छ। यसैबीच यसअघि एमाले महासचिव शङ्कर पोखरेलसँग चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले कुराकानी गरेका थिए। महासचिवसँग गरिएको भिडियो संवादमा एमसीसीलाई पछि धकेल्न आग्रह गरिएको थियो। चीन सरकारको पक्षमा चालिएको पछिल्लो कदम अन्तर्गत अमेजन इन्कले चीनका राष्ट्रपति सी जिनपिङले लेखेको पुस्तक गभर्नेन्स अफ चाइनाबारे गरिएका रिपोर्टिङ टिप्पणी र समीक्षालाई निष्क्रिय बनाइएको छ।
पुस्तकबारे कस्टमर रेटिङ र समीक्षा गर्न कम्पनीले अनुमति रोक्नुपर्ने बेजिङले आदेश दिएपछि अमेजन इन्कले त्यसलाई निष्क्रिय पारेको सो घटनाबारे परिचित 2 जनाले बताएका छन्। चीनले नकारात्मक समीक्षाबाट छुटकारा पाउने प्रयास गरिरहेका बेला शीको पुस्तकबारे माग बढेको छ। एक पाठक भन्छन्, मलाई लाग्छ यो चीनको 5 तारा मुनिको विषय हो। पछिल्लो घटनालाई एप्पल इन्कका गतिविधिसँग जोडिएको छ, जुन हालैका वर्ष बेजिङप्रति आज्ञाकारी बनेको बताइन्छ। एप्पलले सन् 2019मा चीन सरकारले दिएका आदेशमध्ये 97% पालना गरेको जनाइएको छ। शीको पुस्तक पास्तु दारी सिंहाली हिन्दी अङ्ग्रेजी लगायत विभिन्न भाषामा प्रकाशित रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमसीसीका सवालमा कुनै किसिमको सैनिक गठबन्धनमा नेपाली सहभागी नहुने र सुरक्षा रणनीतिको कुनै पनि क्याम्पमा नेपाल समावेश नहुने बताएका छन्। छिमेकी देशलाई असर पर्ने गतिविधिमा नेपाल सहभागी हुँदैन र नेपालले यस्तो काम गर्दैन अनि यो स्वीकार्य पनि हुँदैन, उनले थपे। गृह जिल्ला रौतहट गएका अध्यक्ष नेपालले वृन्दावन नगरपालिका 5 नरकटियामा रहेको नवनिर्मित स्वास्थ्य चौकीको भवन उद्घाटन कार्यक्रममा बोल्दै एमसीसीबारे कार्यकर्तालाई बुझाउँदै भारत चीन जस्ता छिमेकी देशलाई चित्त बुझाएर मात्र एमसीसी अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय लिने बताएका छन्। छिमेकी भारत र चीन, अमेरिका र युरोप जस्ता देशलाई चित्त बुझोस्, उनले भने। सबैभन्दा पहिले नेपालीलाई चित्त बुझ्नुपर्छ अनि मात्र एमसीसी अघि बढ्छ। यही विषयमा गठबन्धनभित्र छलफल जारी छ। एमसीसी बारे झमेला पार्ने काम तत्कालीन केपी ओली सरकारले गरेको उनको आरोप रहेको छ। नेपालबाट चोरी भएको कम्तीमा 1300 वर्ष पुरानो मूर्ति बेलायतको एक सङ्ग्रहालयमा फेला परेको छ। 7औं देखि 8औं शताब्दीको ढुङ्गाको मूर्ति काठमाडौँको लगनटोल तबाहमा रहेको बौद्ध विहारबाट चोरी भएको थियो। सन् 1980 को दशकमा चोरी भएको सो मूर्ति इङ्ल्यान्ड स्थित अक्सफोर्ड विश्वविद्यालयको स्मोलियन म्युजियम अफ आर्ट एन्ड आर्कियोलोजीको सङ्ग्रहमा फेला परेको हो। नेपालबाट हराएका वा चोरी भएका पुरातात्विक महत्त्वका सम्पदाको पहिचानमा सक्रिय रहँदै आएको लस्ट आर्ट अफ नेपालले बिहिबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। लगनटोलको बौद्ध विहारबाट सो मूर्ति चोरी हुनु पूर्व खिचिएको तस्बिर र अहिले अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा रहेको विश्लेषण गर्दा पहिचान भएको लस्ट आर्ट अफ नेपालले जनाएको छ। सन् 1996मा कला अनुसन्धानकर्ता उलरिक भोन स्क्रोडरले खिचेका थिए। सो तस्बिर नेपाली ढुङ्गामा मूर्ति सम्बन्धी उनको हालै प्रकाशित पहिलो संस्करणको दोस्रो भाग पुस्तकमा समेटिएको छ। चीन सरकारले 4 अमेरिकी सरकारका अधिकारीमाथि प्रतिबन्धको घोषणा गरेको छ। चीनको सिन्जियान प्रान्तका उइगुरको मुद्दा देखाउँदै प्रतिशोध स्वरूप सरकारले ती अधिकारीहरूमाथि प्रतिबन्धको घोषणा गरेको हो। संयुक्त राज्य अमेरिका सरकारका अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता आयोगकी अध्यक्ष नादिन मेइनजा, सचिव नुरी टर्केल, अनुरिमा भार्गेभा र जेम्स कार विरुद्ध सरकारले प्रतिबन्ध लगाएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले सो जानकारी दिएका छन्। चीनको सो प्रतिबन्धपछि करिब 1 लाखभन्दा बढी जनसङ्ख्या भएको अल्पसङ्ख्यक मुस्लिम समुदाय उइगुरको वासस्थान रहेको सिन्जियाङ प्रान्तमा तनाव छाएको बताइएको छ। यसअघि अमेरिकाले उइगुरको मुद्दालाई लिएर चीनको राजधानी बेजिङमा आयोजित शीतकालीन ओलम्पिक्सलाई कूटनीतिक रूपमा बहिष्कार गर्ने घोषणा गरेको थियो। वीरगञ्जको सिर्सिया स्थित नेपालकै पहिलो सुक्खा बन्दरगाह कार्यालय सञ्चालन गर्ने भारतीय प्रिस्टिन भ्याली प्रालीले तौल गर्ने मेसिन बिगारेर नेपाली व्यवसायीहरूसँग डिटेन्सन लगायतको अतिरिक्त शुल्क असुल्ने गरेको पाइएको छ। नेपालका लागि तेस्रो मुलुकबाट भारतको कलकत्ता, विशाखापट्टनम, हल्दिया पोर्ट लगायत बन्दरगाहबाट मालवाहक रेल मार्फत वीरगञ्जको सुक्खा बन्दरगाह हुँदै माल सामान नेपाल भित्रनी गरेको छ। गोदाममा भित्रिएपछि तौल पुलले समयमै काँटा गर्न नसक्दा व्यवसायीहरूले माल सामान गोदाममा थन्क्याउनु पर्ने बाध्यता रहेको छ। 2वटा तौल पुल भए पनि एउटा मर्मत भइरहेको सूचना दिएर एउटा मात्रै सञ्चालन हुँदा दैनिक सयौं व्यापारी तथा मालवाहक ट्रक धनीहरूले अतिरिक्त शुल्क तिरिरहनु परेको छ। यसको मार अन्ततः उपभोक्तालाई पर्ने गर्छ। आयात सहजीकरण गर्ने गरी समय र लागत कम गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको सुक्खा बन्दरगाह कार्यालयमा 3 महिनासम्म सामान होल्ड गर्नुपर्ने बाध्यता रहेको व्यवसायीले गुनासो गरेका छन्। र भारतको विदेश मन्त्रालयले श्रीलङ्काले तमिलनाडुका 68 जना भारतीयलाई हिरासतमा लिएको बताएको छ। मन्त्रालयले हिरासतमा लिएका भारतीयहरू सबै माछा मार्ने माझीहरू भएको र यस विषयमा भारत सरकार चिन्तित भएको बताएको छ।
मन्त्रालयले यी भारतीयको रिहाईको लागि श्रीलङ्का सरकारसँग माग गरिएको पनि बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीका अनुसार उनको जानकारीमा श्रीलङ्काका अधिकारीहरूले 18 देखि 20 डिसेम्बरको बीचमा 68 जना भारतीय माझीहरूलाई हिरासतमा लिएको छ र 10 वटा डुङ्गा पनि जफत गरेको छ। उनका अनुसार यी सबै माझीहरू तमिलनाडुका रहेका छन् र भारत सरकारको तर्फबाट उनीहरूलाई कानुनी सहयोग दिएको बताइएको छ। बागचीले भने कोलम्बिया स्थित हाम्रो उच्च आयोगले भारतीय माझीहरूको छिटो रिहाईको विषय श्रीलङ्का सरकारको अगाडि उठाएको छ। बागचीका अनुसार यस विषयमा उनले तमिलनाडुका मुख्यमन्त्रीसँग पनि कुरा गरेका छन्। मुख्यमन्त्रीलाई पुरै स्थिति र भारत सरकारको तर्फबाट गरिएका प्रयासको बारेमा जानकारी दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।